राम सुबजना नमस्ते. आज हामीसँग हुनुहुन्छ कृष्ण गुरुङ हुनुहुन्छ बेल्जियमबाट, र उहाँसँग केही म इन्टरभ्यू लिन चाहन्छु. र उहाँ चाहिँ मेरो स्टुडेन्ट हुनुहुन्छ सुसी क्लासको. र हजुरहरूलाई थाहै छ, जति पनि मेरो युट्युबमा तपाईँ हुनुहुन्छ फर्स्ट हुनुहुन्छ, प्लिज मेरो युट्युब चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्. यसो देश विदेशको विभिन्न तपाईँको इम्पोर्टेन्ट कुराहरू अपडेट लिनुको लागि चाहिँ डेफिनेटली मेरो युट्युबबाट हजुरले धेरै पाउनुहुन्छ. र आज म हजुरसँग के अरे हामीसँग हुनुहुन्छ कृष्ण गुरुङ हुनुहुन्छ, जो चाहिँ बेल्जियमबाट हुनुहुन्छ. र बेल्जियमको बारेमा पनि केही कुराहरू हामी जानकारी लिन्छौँ. बेल्जियममा के इम्पोर्टेन्ट छ, नेपाली साथीभाइले धेरै सोधिरहेको हुन्छ होइन, बेल्जियममा कमाइदेखि लिएर हरेक कुराहरू. र साथसाथै हजुरलाई म सुसी, जुन चाहिँ उहाँ चाहिँ मेरो स्टुडेन्ट हुन्छ, र उहाँले ट्रेनिङ लिए लगभग उहाँको क्लास सकिसक्यो, र त्यही भएर उहाँसँग के एउटा इन्टरभ्यू लिउँ भन्ने हिसाबले पनि मैले यो भिडियो बनाएको. सो म कृष्ण दिदीलाई स्वागत गर्न चाहन्छु. कृष्ण दिदी नमस्ते. नमस्ते भाइ, ओके, धन्यवाद तपाईँलाई. बेल्जियमबाट हुनुहुन्छ, बेल्जियम कुन ठाउँबाट हुनुहुन्छ यसो भनिदिनुहोस् न. म चाहिँ मेरो नाम चाहिँ कृष्ण गुरुङ, म बेल्जियम ओस्टेन्डेबाट, अनि म हाल बेल्जियम बसेको 15 वर्ष भइसक्यो. हजुर, अनि 15 वर्ष. हजुर, ल ठिक छ, हजुरले 15 वर्षको अनुभव जति पनि एक्सपिरियन्स छ दिदी, बेल्जियमले कस्तो ट्रिट गर्यो दिदीलाई, कतिको कस्तो छ बेल्जियम तपाईँको लाइक, तपाईँको अनुभवमा कस्तो एक्सपिरियन्स गर्दै हुनुहुन्छ हजुरले? मेरो अनुभवमा चाहिँ यहाँ बस्नलाई भाषा चाहिँ एकदमै इम्पोर्टेन्ट छ, ल्याङ्ग्वेज. हजुर एकदम. सुरुमा चाहिँ मलाई एकदमै गाह्रो जस्तो फिल भएको थियो, किनभने मलाई चाहिँ डकुमेन्टको चाहिँ गाह्रो होइन, म चाहिँ फ्यामिली रिन्युनमा आएको हो होइन, हजुर हजुर. डकुमेन्टको लागि चाहिँ मलाई कुनै पनि प्रब्लम भएन. तर ल्याङ्ग्वेज प्लस वेदरले चाहिँ मलाई एडजस्ट हुनलाई एकदमै टाइम लागेको थियो. 1-2 वर्ष चाहिँ मलाई एकदमै गाह्रो भएको थियो. म चाहिँ जहिले पनि पाएसम्म चाहिँ म फिर्ता जान्छु भन्ने कन्डिसनमा थिएँ जाडो भएर. हजुर अनि त्यसपछि ल्याङ्ग्वेजको पनि प्रब्लम, अनि त्यो पछि अहिले चाहिँ ठिक छ, मैले ल्याङ्ग्वेज सिकेँ अनि सबै चिजहरू चाहिँ एडजस्ट हुँदै गइसकेपछि चाहिँ राम्रो छ, यहाँको सिस्टमहरू राम्रो छ. हजुर हजुर ठिक छ ठिक छ. अनि हजुरको घर चाहिँ यता नेपाल कता भयो कृष्ण दिदी हजुरको? म चाहिँ गुल्मी, जन्मेको चाहिँ गुल्मी. हजुर पश्चिम साइड हो गुल्मी. हजुर हजुर ए ओके ओके ठिक छ. 15 वर्ष जस हजुर बेल्जियममा आउनुभयो. भाषा धेरै इम्पोर्टेन्ट छ राइट दिदी? भाषा एकदमै इम्पोर्टेन्ट छ भाषा भने यहाँ चाहिँ. अब भाषा चाहिँ 3-4 वटा बोल्छ होइन. फर्स्टमा हामी बस्ने भाग चाहिँ वेस्ट फ्लान्द्रन भन्छ, यहाँ चाहिँ नेदरल्यान्ड चल्छ. हजुर अनि भलोनियातिर चाहिँ फ्रेन्च, अनि हजुर. इङ्ग्लिस, डच, अब यस्तै डच पनि चल्छ यहाँ अलिअलि, ए ओके ओके डच ओके. जर्मनी पनि. हजुर जर्मनीको डच र तपाईँहरूको चाहिँ हल्का मिल्दो रहेछ धेरै कुराहरू मैले हजुर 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 नानी. किनभने त्यो जर्मनको बोर्डरतिरकै मान्छेहरू हो चाहिँ त्यो डच बोल्ने. ए जर्मनको बोर्डर भएको मान्छे डच भन्ने. हजुर हजुर ए ठिक छ ठिक छ. त्यही त बोल्दा ओर्दा पनि कति अब सिमिलर, अब डाङ्का सियोनहरू भन्यो, थ्याङ्क यूहरू, विभिन्न हजुर अघि नोटिस लेक्काहरू भयो, हुन्छ के भन्नुहुन्छ, जस्ट सिमिलरहरू चाहिँ मैले देखेँ. एनिवे दिदी हजुर हजुर अनि ल ठिक छ दिदी, अब सुसी ट्रेनिङ आज हजुरको लास्ट क्लास हो है, त्यही भएर मैले एउटा हजुर कारण पनि थियो. सो हजुरको अल ओभरअल जति पनि अब सुसीको फर्स्टदेखि अहिलेको एक्सपिरियन्स कस्तो भयो त मसँग ट्रेनिङ लिएर? फर्स्टमा भन्नुपर्दा त मैले यो सुसी सिक्नु कसरी चाहिँ इन्ट्रेस्ट आयो भन्ने कुरा मा फर्स्टमा चाहिँ म दिउँसोमा पसलमा बस्छु होइन, हजुर अनि त्यो बेलामा टिकटक हेरिरहेको थिएँ. हेर्दै जाँदाखेरि मैले चाहिँ सुसी नेपाल ट्रेनिङको चाहिँ एडभर्टाइज देखेँ, हजुर अनि त्यसमा 1-2 चोटि त मैले त्यत्तिकै उसलाई चाहिँ स्क्रोल गर्दै गएँ, अनि फेरि अलिकति तल जाँदा पनि फेरि मैले त्यो देखेँ, अनि 1 चोटि चाहिँ त्यसमा चाहिँ मैले तलपट्टि त्यो क्याप्सन पढेँ, यदि सिक्न चाहनुहुन्छ भने ट्रेनिङ दिइन्छ यो मार्फत भनेर. त्यो देखिसकेपछि मलाई इन्ट्रेस्ट लाग्यो, किनभने मलाई सुसी मन पनि पर्छ अनि सिक्न पनि मन लाग्यो. अनि त्यो कारणले गर्दा मैले चाहिँ तपाईँको टिकटकमा म्यासेज गरेँ होइन. हजुर हजुर म्यासेज गर्दाखेरि तपाईँले चाहिँ मलाई धेरै बेर पनि लागेन तपाईँले रेस्पोन्स गर्नुलाई. हजुर मैले म्यासेज गरेको लगभग 15-20 मिनट पछि सायद तपाईँको रिप्लाई आयो, हजुर हजुर अनि त्यो रिप्लाई आउने बेलामा चाहिँ अनि तपाईँले कुरा गर्नुभयो होइन, अनि यसरी चाहिँ व्हाट्सएपमा आउनु भनेर. अनि कुरा गरिसकेपछि अनि तपाईँले सबै इन्फर्मेसन दिनुभयो, मलाई झन् इन्ट्रेस्ट लाग्यो. हजुर हजुर अब घरै बसेर सिक्न पाइँदो रहेछ, मैले त पहिला सोचेको थिएँ यतै बेल्जियममा कतै होला यो ट्रेनिङ भन्ने लागिरहेको थियो. हजुर हजुर अनि जब तपाईँले चाहिँ मलाई म्यासेजमा भन्नुभयो अनलाइन दिन्छु जुम मार्फत भनेपछि त्यसमा झन् म एकदमै ह्याप्पी भएँ कि. हजुर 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 अनि त्यो कारणले गर्दाखेरि
अनि मैले मलाई झन् इन्ट्रेस्ट लाग्यो अनि मैले तपाईँलाई चाहिँ सिक्छु पनि भने अनि पहिलो हप्ता त अब मेरो आफ्नै त्यो व्यस्तताको कारणले मैले त्यो फर्स्ट विकमा एटेन्ड गर्नु पाएन, सेकेन्ड विकबाट त हामीले कन्टिन्यू गर्यो नि त। त्यसमा मैले हजुर एउटा कुरा पनि जोड्नु चाहिएँ दिदी, हजुरको टाइम हजुर अलिक मिलेको थिएन नि होइन, शनिबार हजुर आइतबार हजुर क्लासमा थियो, तपाईँको चाहिँ कोही स्टुडेन्ट सँगै भइदियो मलाई इन्फर्म गर्नु भन्नु। किनभने मलाई चाहिँ टाइम त अब यति बेला पनि मैले भ्याउनु चाहिँ नभ्याउने हो, तर शनिबार आइतबार तपाईँले मलाई म्यानेज गरिदिनु भयो नि त। हजुर हजुर त्यो एक्ज्याक्ट बेलामा चाहिँ अब मेरो हस्बेन्ड चाहिँ घरमा भएको बेलामा बच्चाहरूलाई फुटबल यताउता लाने टाइम हुन्छ अनि त्यो बेलामा चाहिँ म घरमा बसेर सिक्न पाउँछु भनेर मैले तपाईँलाई रिक्वेस्ट गरेर अनि हजुरले चाहिँ तपाईँको फ्री टाइम भन्दा नि मेरो फ्री टाइममा चाहिँ मिलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू दिदी, है वेलकम दिदी। अब जे होस् मैले चाहिँ भनिहालेँ, अब जति पनि स्टुडेन्ट हुनुहुन्छ मेरो होइन, उहाँहरूको लागि चाहिँ म चाहिँ कस्तो भने आफ्नो टाइमहरूमा, मेरो टाइम भने तपाईँहरूको कुन टाइममा भ्याउँछु क्या, हजुर हजुर तपाईँको टाइमलाई चाहिँ मैले चाहिँ हेरेर चाहिँ मैले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ ट्रेनिङहरू दिइरहेको छु। अब कति एक बिहानै तपाईँको क्लास हुन्छ, म यहाँ बिहान हजुर 5 बजी उठ्छु होइन, त्यो चाहिँ अब कति उहाँहरू स्टुडेन्टहरू बिहानै भ्याउने, कति तपाईँको बेलुका, विभिन्न देशको विभिन्न टाइम टेबल भएको कारणले गर्दाखेरि पनि म चाहिँ एकदम फ्लेक्सिबल छु कि। जति पनि हजुर हजुर युट्युबबाट हेर्दै हुनुहुन्छ, हजुरहरू कहीँ सिक्नु मन छ भने चाहिँ तपाईँलाई देखिहाल्नुभयो, हजुरले प्रुफ पनि देखिहाल्नुभयो, कृष्ण दिदीले बनाएको सुची पनि तपाईँलाई म देखाउँछु है, तपाईँले भिडियोमा देख्नु पनि हुन्छ, त्यसको लागि पनि टेन्सन छैन, उहाँले जति पनि बनाएको हजुरलाई देखाउँछु। अनि एनिवे दिदी, अब तपाईँलाई म के कुरा सोध्न चाहन्छु भने दिदी, है अब तपाईँले एक्सन लिनुभयो, सबैभन्दा ठुलो कुरा चाहिँ एउटा मान्छेमा एउटा इन्ट्रेस्ट भन्ने कुरो हो है, किनभने मैले टिकटकमा धेरै साथीभाइसँग कुरा गर्छु, कतिजना मान्छे इन्ट्रेस्ट हुन्छ तर हुन्छ नि लाइक दे त एक्सनहरू लिँदैन, अनि विभिन्न हजुर एक्स बहाना बनाएको देख्छु कि, जस्तै मसँग टाइम हजुर छैन, मसँग यो छैन भन्छ, यो छैन त्यो छैन भन्छ, तर के हो भने मान्छेले यदि सिक्नु नै मन छ भने भित्री मनबाट छ भने उसले जसरी सिक्छ कि, हरेक कुरालाई म्यानेज गर्छ, ओके नै हुन्छ दिदी। ओ किनभने एक्जाम्पल अब म नै छु होइन, किन मसँग टाइमै छैन, हो एक्ज्याक्टली टाइमै छैन किनभने अब बिहान कति 6-7 बजेबाट राति 10 बजेसम्म म बिजी नै हुन्छु, अनि तैपनि अब इन्ट्रेस्ट भयो भने जहाँ इच्छा त्यहाँ उपाय भन्छन् नि, त्यो एक्ज्याक्टली चाहिँ हुँदो रहेछ। हो एक्ज्याक्टली एक्ज्याक्टली त्यही कुरो हो कि, तर हामी मान्छेहरूले यो कुराहरू बुझ्दैन कि, मान्छेको सोचाइ भनेको डिफ्रेन्ट हुन्छ क्या, हरेक मान्छेले त्यसो सोच्दैन, राम्रो सोच्यो राम्रो हुन्छ, नराम्रो नसोच्यो नराम्रो हुन्छ होइन, गाह्रो छ भने गाह्रै हुन्छ होइन, हरेक कुराहरू त्यस्तो डिफ्रेन्ट पर्छ। त्यस्तै तपाईँ दिदी अब फर इक्जाम्पल बेल्जियम बिहानको 6 बजी उठेर होइन नानीहरूलाई बनाउने पढाउने अब विभिन्न होला होइन, नानीहरूलाई फुटबल फिटनेसहरू कता के अरे स्कुल पुऱ्याउनेदेखि स्पोर्टतिर स्पोर्टतिर, सरी फुटबल भने चाहिँ स्पोर्टतिर लाने, अनि हजुर फुटबलै हो अनि हजुरको के पसलै छ नि राइट दिदी, हजुर हजुर दिदीको पसल छ त्यहाँ बस्नुपर्छ हेर्नुहोस् त, त्यो भए तापनि तपाईँले एउटा सुसी क्लास लिनुभयो र आज यति राम्रो बनाउनु भयो सुसी भनेको, त्यो त राम्रो कुरो हो नि राइट दिदीलाई। सो अब दिदीलाई चाहिँ अब कस्तो अब लाग्यो, अब एक्सपिरियन्स चाहिँ अहिले तपाईँ यति राम्रो एउटा लेभल पुग्नुभयो, आफूले आफूलाई चाहिँ सुसी ट्रेनिङ अनलाइनबाट सिक्दा के सम्भव रहेछ, अनि कस्तो फिल भइरहेको छ तपाईँलाई अब यत्रो एउटा के नयाँ कुरा त सिक्नुभयो नि त हजुरले। ठिक हो, किनभने सुरुमा त मलाई अब हजुरले देख्नु भएको थियो फर्स्ट दिनमा मैले काँक्रो काट्दाखेरि औँला काटेको थियो होइन, अनि अर्को चोटि चाहिँ मैले आबुकाडो रोल गराउने बेलामा हजुरले नै देख्नु भएको थियो, मैले भने यो चाहिँ मेरो बिग च्यालेन्ज हो, यो रोल चाहिँ मैले नबनाए हुन्न भनेर मैले तपाईँलाई त्यो सोधेको पनि थिएँ। हजुर एक्ज्याक्टली हो तर ट्राई गर्यो भने इम्पोसिबल चाहिँ केही पनि छैन, हजुर हजुर गर्न चाहिँ सकिन्छ, जस्ट हामीले चाहिँ म यो गर्न सक्छु भनेर भित्रबाट चाहिँ फिल हुनु पर्यो क्या। हजुर हजुर एक्ज्याक्टली एक्ज्याक्टली दिदीले जस सुरुमा आबोकाडो रोल भनेको थियो, रोल गर्दाखेरि दिदीलाई धेरै गाह्रो कठिनै सक्दिनँ गिभ अप दिने कुरा गर्दै हुनुहुन्थ्यो, तर दिदी होइन मैले चाहिँ त्यसमै पेलिरहेको थिएँ मैले त मेरो मेरो के अरे लेसनबाट यो चाहिँ मैले नबनाए हुन, मलाई चाहिँ यो नराखिदिनुहोस् भनेको थियो नि त। हजुर हजुर उहाँले चाहिँ नराख्नुहोस् भनेर, किनभने आबोकाडो रोल भनेको सुसीमा एकदम इम्पोर्टेन्ट छ, त्यही कारणले पनि मैले उहाँलाई चाहिँ गर्नै पर्छ दिदी, यु हेभ टु डु इट भनेर दिदीले जस्तो कुरालाई चाहिँ एक्सेप्ट गरेर ट्राई गरिराख्नु भयो, फाइनली उहाँले चाहिँ राम्रो गर्नुभयो है, र ठिक छ हजुर दिदी, हाउ मच ह्याप्पी यु आर के, कति खुसी हुनुहुन्छ अब तपाईँको क्लास अलमोस्ट सकियो के म भन्नुहुन्छ। चाहिँ एकदमै ह्याप्पी छु, अब चाहिँ मैले के अरे आफ्टर मै यो क्लास पछि पनि मैले घरमा हल्का ट्राई गरिराखेँ भने मैले चाहिँ काम गर्न सक्छु, यो यो बनाउन सक्छु, हजुर जस्ट अब कन्फिडेन्स मेरो त्यो कन्फिडेन्स चाहिँ बढेर गयो। ठिक छ एकदम राम्रो हेर्नुहोस् त तपाईँले, यदि तपाईँले त्यो मेरो तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू सो मच दिदी है, अब हुन त म हरेक स्टुडेन्टलाई जति पनि मेरो नलेज स्किल
जानेको कुराहरू नै सेयर गरौँ भने हिसाबले म प्रायः युट्युबमा भिडियोहरू बनाइरहेको छु होइन. त्यही कारणले जति आई वन्ट पिपल लाइक किनभने धेरै अब दुःखहरू सम्झिन्छु विदेशमा आएपछि मान्छे नेपालीहरूले कति दुःख पाउँछ. इभन मैले पनि सुरुमा आउँदाखेरि कति दुःख पाएँ होइन. अनि एउटा यो यो एउटा स्किल भन्ने चिज चाहिँ यस्तो हो कि जुन चाहिँ आफूसँग भयो भने नलेज स्किल आफूसँग चाहिँ के सिप छ भने चाहिँ कसैले खोसेर लानु सक्दैन क्या दिदी. कसैले खोसेर लानु सक्दैन किनभने हामीसँग स्किल छ भने चाहिँ हामीले त्यो जुन ठाउँमा जस्तो सुकै कन्डिसन पनि हामी युज गर्न सकिन्छ कि यदि हामी चाहिँ हाम्रो हातमा सिप छ भने हजुर हजुर हामीलाई भोग रहनु पर्दैन, जबलेस भएर बस्नु पर्दैन. एक्ज्याक्टली जबलेस हुनु पर्दैन कि त्यो ठुलो कुरो हो कि अब यदि हामीसँग स्किल छैन भने अहिले भाषा पनि छैन ल मान्दै अहिले मसँग भाषा छैन सुसीको नाइफ स्किल छैन भने मलाई कति गाह्रो हुन्छ सर्भाइभ गर्नु होइन. किनभने फर्स्ट आउँदा स्ट्रगलिङ फेसमा तपाईँले भन्नुभयो बेल्जियम आउँदा पनि भाषा थिएन केही थिएन कति गाह्रो भयो त्यो तपाईँलाई थाहा छ नि त. तर स्लोली मलाई चाहिँ भाषाले त एकदमै गाह्रो भएको थियो अनि भाषा कति च्यालेन्जिङ छ विदेश युरोपमा होइन. हजुर हजुर. अनि अहिले आएर भाषा सिक्नुभयो अनि तपाईँसँग आफ्नै राम्रो भइरहेको छ होइन. त्यस्तै गर्दै यहाँ जति पनि युट्युबमा हेर्दै हुनुहुन्छ तपाईँलाई फेरि मैले हरेक लास्ट टाइम पनि मैले पोर्चुगलको जुन चाहिँ हाम्रो राज राईको उहाँसँग मैले इन्टरभ्यू लिएँ त्यसलाई तपाईँले हेर्नुभयो हेर्नुभएको छ भने माथि लिङ्क छ हजुरले यो लिङ्क क्लिक गर्नुहोस्. सेकेन्ड भनेको आज बेल्जियमबाट हुन्छ दिदी म चाहिँ सक्दोभन्दा सक्दो बढी भ्याल्यु दिउँ भन्ने हिसाबले पनि युट्युबमा भिडियोहरू प्रयोग बनाउनु मन लाग्छ र मलाई अनि जस्ट अरूलाई हेल्प गर्नु होइन मसँग कति नलेज छ कतिसँग मसँग एक्सपिरियन्स स्किल छ द्याट्स नट अ बिग थिङ कि मैले अरू कतिलाई अरूलाई मान्छेहरूलाई कतिको इम्प्याक्ट काट्छु कतिको नलेज सेयर गर्छु कतिको लाइफमा के महत्त्वपूर्ण भ्याल्यु दिन्छु द्याट्स अ बिग थिङ कि दिदी. त्यही कारणले म दिन्छु. अनि एनिवे दिदी है अब हामी चाहिँ लगभग तपाईँको अब अन्तिम कुराहरू गर्न चाहन्छु तपाईँसँग पनि टाइम त त्यति छैन है बिजी भए तापत के कुराहरू सोध्न चाहन्छु क्या जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ कोही साथीभाइहरूले किनभने तपाईँलाई थाहा छ नि है तपाईँ एउटा कुरा भन्थ्यो दिदी भेरी इम्पोर्टेन्ट है त्योभन्दा पनि युरोपमा तपाईँको मुखबाट सुन्नुहोस् हुन त मैले हरेक मेरो युट्युबमा भनिरहेको कुरो पनि होइन तपाईँलाई चाहिँ के लाग्छ कि युरोपमा सुसी कतिको स्कोप छ र नेपालीहरूको सुसी रेस्टुरेन्ट कतिको छ बेल्जियममा त्यो सुनाइदिनुहोस् न युट्युब. युरोपमा चाहिँ सुसीको स्कोप एकदमै छ अहिले किनभने जति पनि मान्छेहरू हामीले देखिरहेको छ प्राय गरेर सुसी खोल्ने त्यसरी नेपालीहरू नै हुनुहुन्छ. नेपालीहरूलाई सजिलो छ सुसी रेस्टुरेन्ट प्राय चाहिँ नेपालीहरूको छ. अब एन्ट्रोपेनतिर लुबेनतिर मैले सुनेको म गएको त छैन तर उहाँहरूको पनि सुसी रेस्टुरेन्ट नै छ अरे. यहाँ पनि अहिले हामी नजिकै नेपाली भाइको नै छ, हामीभन्दा अलिकति पछाडि पनि अर्को नेपाली भाइको छ होइन. हजुर अनि त्यो कारणले स्कोप चाहिँ राम्रो छ सुसीको. हजुर काम पाउनु सजिलो छ नि है दिदी. काम पनि सजिलो छ अनि कस्तो भने थोरै खर्चमा हजुर पनि सुरु गर्न सकिने हजुर हजुर भनेर भन्नुहुन्छ होइन. मैले चाहिँ अब अनुभव चाहिँ गरेको छैन. के छ दिदीको पनि प्लान होला नि त पछि सुसी रेस्टुरेन्ट खोल्ने बेल्जियममा. अब अहिले चाहिँ भन्न सकिन्न होइन, अब फ्युचरमा हुन पनि सक्छ. मेरो इन्ट्रेस्ट चाहिँ हो भाइ किनभने मलाई सुसी एकदमै मन परेको हो, हजुर गर्नु पनि रहर छ. अब अहिले चाहिँ भन्न सकिन्न गर्न सक्छु सक्दिनँ होइन, यसमा सबै सबै कुरा चाहिँ डिपेन्ड हुन्छ. सबै कुरा डिपेन्ड पर्छ. अब हजुरले त भर्खर सिक्नुभयो अब केही आज हजुर सबैले सुसीमा के काम गर्नुभयो भने झन् हजुर हुन्छ कन्फिडेन्ट हुन्छ र त्यही हो नेपाली हजुर. हरेक बेल्जियम मात्र होइन अहिले पोर्चुगलमा इभन जर्मनीमा नेपालीहरूले धेरै खोलेको छ क्या सुसी चाहिँ होइन. हजुर हजुर सुसी सजिलो पनि छ अब हल्का लगानी गरिसकेपछि सुसी फेरि एकदम मन पराउने क्या विदेशीहरूले कि हजुर हजुर हामी नेपालीहरूले त्यति मन पराउँदैन है मलाई पनि ठिकै हजुर. लाग्छ कस्तो खाँदिनँ एन्ड आइएम स्योर दिदीलाई पनि त्यस्तै होला कतिको मनपर्छ दिदीलाई सुसी चाहिँ. मलाई त एकदमै मनपर्छ. मैले त्यो नखाने भनेको तुनाको हो, अरू चाहिँ मैले सबै खान्छु. यो सुसी अब बनाउँदै खानुहुन्छ अब दिदीलाई झन् सजिलो भयो अब त आफ्नै हातमा स्किल भयो बाबुहरूले पनि एकदम मन पराउँछ होइन. अनि ठिकै छ अनि दिदी अब यहाँ जति पनि अब हेर्दै हुनुहुन्छ युट्युबमा होइन जो पनि अब विदेश आउने रहर गर्दैछ नम्बर वान चाहिँ उहाँलाई के भन्नुहुन्छ जति पनि विदेश आउनेहरूलाई त्यो किन हामी विदेशमा भएको कारणले है किनभने एउटा इन्सपिरेसन दिउँ भने एउटा त्यो भन्नुहोस्. अनि सेकेन्ड चाहिँ जति पनि सुसी सिक्ने उहाँहरूलाई चाहिँ यो अनलाइनबाट पनि सम्भव छ होइन कतिले त भन्ने हुन्छ उहाँहरूको लागि के म्यासेज दिनुहोस् के भन्नुहुन्छ फेरि उहाँसँग दिदीलाई क्वेसन चाहिँ जति पनि नेपाली युरोप आउँदै हुनुहुन्छ उहाँलाई के भन्नुहुन्छ होइन त्यो भनिदिनुहोस् र कोही मान्छे सुसी सिक्न चाहनुहुन्छ भने अनलाइनबाट जुन चाहिँ मबाट सुसी नेपालबाट के भन्नुहुन्छ उहाँको लागि चाहिँ एउटा भनिदिनुहोस्. अब जस्तो जति प्राय मान्छेहरूको सपना चाहिँ सकेसम्म युरोपै जाने हुन्छ होइन. युरोप मात्रै होइन जुनसुकै देशमा गए पनि आफू चाहिँ स्किल सिकेर आउनुहोस् के. अब जस्तो तपाईँहरूसँग सिप छ भने उताबाट भिजा लाएर आउनुहुन्छ भरे चाहिँ अब तपाईँहरूसँग मानिलिउँ सुसीसँग नै तपाईँहरूले सुसी सिकेर आउनु भएको छ भने यहाँ लिङ्कहरू भेटिहाल्छ नि त होइन.
अनि यो ठाउँमा चाहिँ काम छ त्यो ठाउँमा चाहिँ काम छ भन्ने काम चाहिँ तपाईँहरूले इजिली पाउनुहुन्छ कि यहाँ चाहिँ अहिले एकदमै सर्टेज छ सुसी सेफहरू भनौँ न सुसीमा काम गर्ने मान्छेहरू अनि सिप सिकेर आउनु होला यदि चाहिँ तपाईँहरू विदेश आउन चाहनुहुन्छ भने अब सुसी ट्रेनिङ अरू पनि छ ट्रेनिङहरू तर अब चाहिँ इजिली काम पाउने हजुर ट्रेनिङ गरेर आउनुहोस् भन्ने चाहन्छु हजुर हजुर अनि अर्को कुरा चाहिँ जस्तो तपाईँहरूलाई इन्ट्रेस्ट छ सुसी सिक्न तर तपाईँहरू कसरी सिक्ने कहाँ जाने अब कतिपयको टाइम मिलिरहेको हुन्न तर यो तपाईँ के अरे अनलाइन मार्फत सुसी नेपाल ट्रेनिङले चाहिँ अनलाइन मार्फत ट्रेनिङ दिइरहनु भएको छ होइन तपाईँले अनि हजुर हाम्रो राजीव सरले चाहिँ यसरी दिइरहनु भएको छ यसमा चाहिँ कस्तो भने तपाईँहरूले डाइरेक्ट अब उहाँलाई कन्ट्याक्ट गरेर पनि गर्न सक्नुहुन्छ अनि टाइम छैन मैले भ्याउँदिनँ सिक्न मन छ त्यो भन्नुभन्दा पनि तपाईँहरूले चाहिँ तपाईँको समस्या राख्नुभयो भने हाम्रो राजीव सरले चाहिँ हाम्रो टाइममा चाहिँ ट्रेनिङ दिन सक्नुहुन्छ त्यो चाहिँ किनभने मैले अनुभव गरेको कुरा हो हजुर मैले चाहिँ आफ्नो टाइममा अहिले सिकेर मैले सकाएँ मेरो कोर्स हजुर म एकदमै खुसी छु अनि अर्को कुरा चाहिँ मलाई भन्न मन लाग्यो के भने जस्तो मैले त त्यति बेला मैले त्यस्तो सोचेन मैले राजीव सरसँग कुरा गरिसकेपछि मैले पैसा पनि पे गरेँ अनि मेरो यो आउने हप्ता चाहिँ ट्रेनिङ छ भन्दा एक दुईजना मान्छेहरू हुनुहुन्थ्यो हजुर डराउनु भएको थियो कि हजुर अनि त्यसबाट हामी के पक्का ट्रेनिङ पाइन्छ त भनेर सोध्दै हुनुहुन्थ्यो उहाँहरूको लागि पनि अनि जो कोही मान्छेहरू अब जो चाहिँ अब हेरिरहनु भएको छ सिक्न मन लाग्छ तर तपाईँहरूलाई डाउट लाग्छ मेरो पैसा डुब्छ कि भनेर त्यसमा चाहिँ नो डाउट तपाईँहरूले ढुक्क भएर सुसी नेपाल ट्रेनिङलाई कन्ट्याक्ट गर्नुहोस् राजीव सरलाई डाइरेक्ट कन्ट्याक्ट गर्नुहोस् तपाईँहरूले त्यसमा टिकटकतिर पनि लिङ्क भेट्न सक्नुहुन्छ फेसबुकतिर पनि लिङ्क भेट्न सक्नुहुन्छ इन्स्टातिर पनि भेट्न सक्नुहुन्छ तपाईँहरू ढुक्क भएर ट्रेनिङ लिन सक्नुहुन्छ त्यसको एक्जाम्पल मैले आज चाहिँ मेरो कोर्स कम्प्लिट गरेँ नो हजुर डाउट तपाईँहरूको पैसा डुब्दैन एउटा कुरा चाहिँ म त्यो पनि भन्न चाहन्छु हजुर हजुर धेरै धन्यवाद दिदी, एकदम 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 दिदीले है अब यहाँ जति पनि हुँदै हुनुहुन्छ, जस्तै दिदीले पनि सुरुमा चाहिँ उहाँको टाइम थिएन, यदि टाइम नभएको भए मैले उहाँको टाइमले वास्तु नगरेको होइन दिदी भनेको उहाँ सिक्नु पनि हुन्न थियो भएकै कुरो होइन, तर मैले उहाँको टाइमलाई मैले म्यानेज गरेर कुन दिन छ शनिबार आइतबार मात्रै उहाँले हप्तामा दुईचोटि क्लास लिनुहुन्छ, यो म तपाईँलाई भनेको थिइनँ है, हप्तामा दुईचोटि क्लास लिनुहुन्छ सबै त्यो दुई क्लासमा उहाँ यति एक्टिभ यति मेहनती हुनुहुन्छ स्टुडेन्ट, जुन चाहिँ मेरो स्टुडेन्टहरू धेरै छ रोमानिया दुबे पोर्चुगल साइप्रस कहाँ कहाँबाट हुनुहुन्छ, उहाँ पनि एउटा एकदम राम्रो बेल्जियमबाट हुनुहुन्छ, सो उहाँ नै एउटा इक्जाम्पल छ जसको चाहिँ टाइम नभएर पनि जस चाहिँ साथीभाइले पनि पैसा पेमेन्ट गरिसकिसकेपछि विभिन्न पैसा बा फस्ने हो कि बा विभिन्न नराम्रो भन्नुभयो त्यही पनि उहाँले पोजिटिभ रूपमा दिनुभयो र आज उहाँले क्लास दिनुभयो एन्ड सी इज भेरी भेरी ह्याप्पी है, र त्यही भन्न चाहन्छु हजुर हजुर के जोड्न चाहन्छु मलाई चाहिँ के लाग्थ्यो भने तपाईँले ए त्यो गर्नुहुन्न भन्ने चाहिँ विश्वास थियो कि किनभने तपाईँ चाहिँ त जताकतै छाइरहनु भएको थियो नि होइन फेसबुकतिर अनि टिकटकतिर इन्स्टातिर अनि यदि त्यस्तो गर्यो भने त्यो कति दिनलाई टिक्छ त्यो कारणले पनि मैले विश्वास गरेको त्यो चाहिँ हुँदैन भनेर हजुर हजुर एक्ज्याक्टली एक्ज्याक्टली त्यही भएर अहिले सबैले सुनिहाल्नुभयो र दिदी यो अब एक मिनटमा सकिन्छ ल जुम आज म भन्छु ल ठिकै छ यो सकिन्छ र यहाँ जति पनि अब तपाईँले हेरिहाल्नुभयो है यदि तपाईँ सुसी सिक्न चाहनुहुन्छ भने मबाट पर्सनली भने तपाईँको मलाई तपाईँलाई ह्यान्ड टु ह्यान्ड गाइड गर्छु तपाईँलाई जुमबाट सिकाउँछु र त्यही भन्दै र जति पनि हेर्दै हुनुहुन्छ गाइस इफ युर रियली इन्ट्रेस्टेड जस्ट लस लेट मी नो र त्यही भन्दै दिदीलाई धेरै धेरै धन्यवाद दिदी हजुरको टाइम दिनुभएको धन्यवाद हामी फेरि कुरा गर्दै गर्छौँ दिदी एन्ड थ्याङ्क यू सो मच अनि दिदीको आउनेवाला दिन तपाईँलाई पनि धेरै धेरै धन्यवाद ओके दिदी ल टेक केयर है दिदी मलाई चाहिँ सुसी बनाउन सक्ने बनाइदिनु भयो हजुर इट मिन्स अ लट टु मी दिदी है अब चाँडै हामी भेट्छौँ पनि है दिदी हुन्छ भाइ ल सी यु दिदी थ्याङ्क यू बाई है
was it? He liked it. He liked it. He good. And when you thank your mama, or go sushi lover, I do. You do that? One for you?